प्रस्तुत भएको बजेटमा धेरैवटा संस्थानहरूको खारेजी गर्ने प्रस्ताव गरिएको छ। त्यसमध्ये दुग्ध विकास बोर्डलाई पनि खारेज गर्ने भनेर उहाँले प्रस्ताव गर्नुभएको छ। करिब 30 लाख दुध किसानहरू, 600 दुग्ध उद्योग, 1800 सहकारी र दैनिक 1 करोड उपभोक्ताको बिचमा सेवा गरिराखेको दुग्ध विकास बोर्डलाई खारिज गर्नुपर्ने आवश्यकता किन रह्यो? यो निर्णय अथवा यो प्रस्ताव यो किसान विरोधी छ, यो राष्ट्रको अहितमा गरिएको प्रस्ताव हो। यसले विदेशी दुधलाई नेपालमा भित्र्याउने, नेपालका उद्योगहरूलाई समाप्त गर्ने र नेपाली किसानहरूलाई अझ बढी गरिब बनाउनेको दिशातर्फ यो प्रस्ताव अगाडि आएको देखिन्छ। त्यसैले यो राष्ट्रको हित विपरीत आएको प्रस्तावलाई जसरी निर्वाचन आयोग खारेजी गर्ने प्रस्तावलाई फिर्ता लिनुभयो, त्यसरी नै यो सरकारले यो प्रस्ताव पनि फिर्ता लिनुपर्छ भन्ने कुरा म यो सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। त्यस्तै बाँकेको कपास विकास समितिलाई पनि खारेज गर्ने प्रस्ताव गरिएको छ। यो कुन उद्देश्यबाट आइराखेको छ? यो कपास विकास जस्तो महत्त्वपूर्ण स्वदेशी उद्योगलाई प्रवर्धन गर्नुपर्ने काममा खारेज गर्ने प्रस्ताव, यो निश्चित केही राजनैतिक दलका मान्छेहरूलाई आफू त्यो जग्गा जमिन कब्जा गराउने, त्यहाँ सुकुम्बासीका नाममा आफ्ना कार्यकर्ताहरूलाई आश्रय दिलाउने उद्देश्यबाट यो कपास विकास समितिलाई खारेज गर्ने प्रस्ताव गरिएको छ। यो सर्वथा अनुचित काम हो। त्यसले गर्दा यो सरकारले भर्खरै नाफामा जाँदै गरेको र स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने काम गर्नुपर्नेमा यसलाई खारेज गर्नेको जुन ढङ्गको प्रस्ताव गरिएको छ, यसलाई पनि फिर्ता लिनुपर्छ भन्ने म प्रस्ताव गर्न चाहन्छु।